स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी फेरि प्रेसर भन्ने च्याप्टरको क्लास 10 को प्रेसर भन्ने च्याप्टरको क्वेशन सिरीज स्टार्ट गर्दैछौँ। यो भन्दा अगाडि मैले पार्ट 1 कम्प्लिट गरिसकेँ। पार्ट 1 मा मैले केही थ्योरेटिकल कुराहरू बताए, त्यो थ्योरेटिकल कुराहरूलाई नि बेस मानेर क्वेशन चाहिँ सोध्न सकिन्छ। त्यो चाहिँ मैले पार्ट 1 मा चाहिँ गरिसकेको हो। आज चाहिँ प्रेसर भन्ने च्याप्टरको क्वेशन सिरीज हो र यो चाहिँ पार्ट 2 हो। यो चाहिँ हाम्रो पार्ट 2 हो। यसमा चाहिँ हामी क्वेशन सिरीज हेर्छौँ रिलेटेड टु च्याप्टर प्रेसर। र आजको क्वेशन्स नम्बर 1 रहेको छ। आज नि हामी क्वेशन्स गर्छौँ प्रेसर फोर्स भन्ने च्याप्टरमा क्वेशन्स गरे जस्तै, यसमा नि हामी क्वेसन्सहरू गर्छौँ। अनि आजको पहिलो क्वेसन्स रहेको छ, नेम टु इन्स्ट्रुमेन्ट द्याट आर बेस्ड अन ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन्समा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस्। नेम टु इन्स्ट्रुमेन्ट, नेम टु इन्स्ट्रुमेन्ट्स द्याट आर बेस्ड अन ल अफ ल अफ फ्लोटेसनमा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस्। एउटा इन्स्ट्रुमेन्ट के भयो? सिपहरू भयो। किन सिप इन्स्ट्रुमेन्ट हो जुन ल अफ फ्लोटेसनमा बेस्ड हुन्छ। सिप यदि ल अफ फ्लोटेसनमा बेस्ड नभइदिएको भए सिप चाहिँ पानीमा फ्लोट गर्थ्यो त? गर्दैन थियो। त्यो एउटा इक्जाम्पल के हो त? सिप्स भयो। अर्को इक्जाम्पल के हो? हाइड्रोमिटर। सिप र हाइड्रोमिटर चाहिँ दुईटा इन्स्ट्रुमेन्ट हुन् जुन चाहिँ ल अफ फ्लोटेसनमा के हुन्छ त? बेस्ड हुन्छ। यो चाहिँ क्वेसन्स नम्बर फर्स्ट थियो। जब म प्रेसर भन्ने च्याप्टरको थ्योरिटिकल भिडियो जब स्टार्ट गर्छु नि, त्यति बेला चाहिँ म मजाले पढाउँछु हाइड्रोमिटर भने के हो, लेक्टोमिटर भने के हो, अनि के भन्छ यो एयर पम्पको कन्स्ट्रक्सन्सहरू, वाटर पम्पहरूको कन्स्ट्रक्सन्सहरू। आज हामी क्वेसन्स पार्ट मात्रै हेर्छौँ। सो यो याद गर्नु होला, इक्जाममा सोध्यो भने एनी टु इन्स्ट्रुमेन्ट बेस्ड अन ल अफ फ्लोटेसन यदि सोध्यो भने के लेख्नु पर्यो? एउटा सिप, अर्को चाहिँ हाइड्रोमिटर। यो चाहिँ क्वेसन्स नम्बर 1 थियो। क्वेसन्स नम्बर 1। अब चाहिँ हामी क्वेसन्स नम्बर 2 लिन्छौँ। क्वेसन्स नम्बर 2 छ, नेम टु इन्स्ट्रुमेन्ट द्याट आर बेस्ड अन पास्कल्स ल। पास्कल्स लमा बेस्ड दुईटा इन्स्ट्रुमेन्टको नाम लेख। नेम टु इन्स्ट्रुमेन्ट, नेम टु इन्स्ट्रुमेन्ट द्याट आर बेस्ड अन पास्कल्स ल। नेम टु इन्स्ट्रुमेन्ट्स द्याट आर बेस्ड अन कुन ल रे? पास्कल्स ल। एनी टु इन्स्ट्रुमेन्ट द्याट आर बेस्ड अन पास्कल्स ल, के लेख्न सकिन्छ पास्कल्स लमा बेस्ड हुने? एउटा हाइड्रोलिक प्रेस, एउटा हाइड्रोलिक प्रेस, अर्को हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक लिफ्ट अथवा ज्याक। गाडीहरू उचार्नु पर्यो भने वर्कसपमा हामी त्यो ज्याक लाउँछौँ नि तल, त्यो चाहिँ पास्कल्स लमा बेस्ड हुन्छ। एउटा चाहिँ हाइड्रोलिक प्रेस भयो, अर्को चाहिँ हाइड्रोलिक लिफ्ट अथवा ज्याक भयो, र अर्को एउटा इन्स्ट्रुमेन्ट के लेख्न सकिन्छ? हाइड्रोलिक ब्रेक्स पनि लेख्न सकिन्छ। हाइड्रोलिक ब्रेक्स पनि यही पास्कल्स लमै बेस्ड हुन्छ। यहाँ दुईवटा मात्रै सोधेको छ, मैले 3 लेखेँ। किनकि यदि इक्जाममा तपाईँले यो दुईवटा बिर्सिनुभयो भने कम्तीमा जति बढी घोक्यो त्यति कम बिर्सिन्छ नि। जब तपाईँले 5 इक्जाम्पल खोक्नु भएको छ, अब कति बिर्सिएला र? दुईवटा त कम्तीमा त याद हुन्छ नि। हो, त्यसैले बढी याद गर्नु सो द्याट मिनिमम 2 याद होस् एक्जाम टाइममा। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 2 थियो। यो क्वेसन्सले के सोधेको थियो? पास्कल्स लमा बेस्ड हुने कुनै पनि 2 इन्स्ट्रुमेन्टको नाम भन्नुहोस्। त्यो इन्स्ट्रुमेन्ट के रहेछ त? हाइड्रोलिक प्रेस र हाइड्रोलिक ज्याक। हाइड्रोलिक प्रेस र हाइड्रोलिक ज्याक। अर्को क्वेसन्स रहेको छ। अब यहाँ फिगर भएको क्वेसन्स छ अरे। फिगर यस्तो छ, विच ल क्यान बी एक्सप्लेन्ड बाई द गिभन फिगर। विच ल क्यान बी, विच ल क्यान बी एक्सप्लेन्ड बाई द गिभन फिगर। गिभन फिगरबाट कुन ल चाहिँ एक्सप्लेन गर्न सकिन्छ? एउटा मसँग प्लथिन छ अरे, प्लथिन, र त्यसमा मैले दुलो गरेँ र यहाँबाट पानी निस्किरहेको छ।
यहाँबाट पानी निस्किरहेको छ. एउटा यो भयो, यसमा एउटा क्लथिन ब्यागमा मैले वाटर भरेको थिएँ र दुलो भरेर पानी निस्किरहेको छ. र यस्तो खालको डायग्राम त्यहाँ छ भने यस्तो खालको डायग्राम त्यहाँ हुन्छ, यस्तो खालको डायग्राम त्यहाँ हुन्छ. र अब यसमा चाहिँ अब नेमिङ गरिदिउँ. यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, यो चाहिँ सी भयो, यो चाहिँ डी भयो. र यसमा कुनै लिक्विड भरिया छ र यहाँबाट 10 पास्कल्स कुनै दिया छ. यता नि यहाँ पिस्टन्समा पनि कति प्रेसर्स एक्ट भइरहेछ, 10 पास्कल प्रेसर एक्ट भइरहेछ. यता पनि पिस्टनमा 10 पास्कल प्रेसर एक्ट भइरहेछ र यता 10 पास्कल्स यसरी दिएको छ. र यो दुईवटा डायग्राम दियो र दुईवटा डायग्राम दिएर तपाईँलाई सोध्न सक्छ कुन ल चाहिँ यो दुईवटा डायग्रामबाट एक्सप्लेन गर्न सकिन्छ. त कुन ल एक्सप्लेन गर्न सकिन्छ? पास्कल्स ल. पास्कल्स ल चाहिँ यो दुईवटा डायग्रामबाट एक्सप्लेन गर्न सकिन्छ. के लेख्न सकिन्छ? पास्कल्स ल अफ लिक्विड प्रेसर क्यान बी एक्सप्लेन बाई दिज डायग्राम. त कुन ल एक्सप्लेन गर्छ यसले? पास्कल्स ल. यो दुईटै डायग्रामले पास्कल्स ल एक्सप्लेन गर्छ. किन? पास्कल्स लले के भन्छ? कुनै पनि क्लोज कन्टेनरमा यदि लिक्विड भरा छ भने त्यो लिक्विडको कुनै पनि पोइन्टमा मैले प्रेसर P1 प्रेसर यदि मैले लाएँ भने त्यो लिक्विडले त्यो P1 प्रेसरलाई चारैतिर डिस्ट्रिब्युट गर्छ. सपोज मानौँ यो पोलोथिन ब्यागमा पानी भरा थियो, यसमा मैले धुलो गरिदिएँ, यसमा होल्स मैले गरिदिएँ र होल्स गरिसकेपछि कुनै ठाउँमा यदि मैले स्क्विच गरेँ भने सबै होलबाट पानी त्यही रेटमा बाहिर निस्किन्छ. सबै होलबाट पानी निस्किँदाखेरि ग्राउन्डमा त्यही डिस्टेन्स कभर गर्दै चारैतिर पानी निस्किन्छ. यो पनि पास्कल्स ल हो, सेम प्रेसरले पानी निस्किने भयो चारैतिर. र यो डायग्राम पनि हेरौँ. यो डायग्राममा यहाँ एउटा सर्कुलर एरेन्जमेन्ट गराएको छ र यहाँ चारवटा पिस्टन छ, पिस्टन ए बी सी र डी. र पिस्टन एलाई चाहिँ मैले भित्रपट्टि 10 पास्कल्स प्रेसरले यदि यसलाई पुस गर्छु भने, पिस्टन एलाई यदि म भित्रपट्टि 10 पास्कल प्रेसरले पुस गर्छु भने यो लिक्विडले के गर्छ? यो 10 पास्कल प्रेसरलाई चारैतिर डिस्ट्रिब्युट गरिदिन्छ. यदि मैले पिस्टन एमा 10 पास्कल प्रेसरले यसलाई पुस गरेँ भने यो लिक्विडले के गर्छ त? यो चारै पिस्टनमा 10 पास्कल प्रेसर नै एप्लाई गर्छ, तर अगवार्ड डिरेक्सन बिहान अगवार्ड छ कि छैन. यो बाहिरपट्टि यसलाई धकेल्न खोज्छ, यो नि यसलाई बाहिरपट्टि धकेल्न खोज्छ, यसले नि यसलाई बाहिरपट्टि धकेल्न खोज्छ. तर कति प्रेसरले धकेल्न खोज्छ त? 10 पास्कल प्रेसरले नै धकेल्न खोज्छ. यदि यस्तो क्वेसन्स डायग्राम बनाएर यदि इक्जाममा सोध्यो भने त कुन ल एक्सप्लेन गर्न सकिन्छ यो दुईवटा फिगरबाट? पास्कल्स ल अफ लिक्विड प्रेसर चाहिँ यहाँबाट के गर्न सकिन्छ त? एक्सप्लेन गर्न सकिन्छ. यो चाहिँ हाम्रो क्वेसन्स नम्बर के थियो त? 3 थियो. यो क्वेसन्स नम्बर 3 थियो. अब हामी नेक्स्ट क्वेसन हेर्छौँ. क्वेसन्स नम्बर 4. र क्वेसन्स नम्बर 4 रहेको छ स्टेट पास्कल्स ल. पास्कल्स लले के भन्छ? यदि क्लोज कन्टेनरमा कुनै लिक्विड भरा छ र त्यो क्लोज कन्टेनरको कुनै पनि पोइन्टमा यदि प्रेसर म P1 यदि एप्लाई गर्छु भने त्यो लिक्विडले त्यो एप्लाई गरेको प्रेसर P1लाई चारैतिर इक्वली र 90 डिग्री हुने गरी सर्फेसमा स्ट्राइक गर्दाखेरि 90 डिग्री हुने गरी त्यसले के गर्छ त? डिस्ट्रिब्युट गर्छ. यही लेख्दिउँ यहाँ. द प्रेसर स्टेट पास्कल्स ल कसरी लेख्नु पर्यो? इट स्टेट्स द्याट मर्कर मार्कर लिन्छु मार्कर लिए त्यो अलिक यो चाहिँ क्लियर लेख्छ होला. इट स्टेट्स द्याट द प्रेसर एप्लाइड टु द लिक्विड कुनै लिक्विडमा यदि हामीले प्रेसर एप्लाई गर्छौँ भने र त्यो लिक्विड चाहिँ क्लोज कन्टेनरमा भरेको हुनु पर्यो. द प्रेसर एप्लाइड टु द लिक्विड contained in a closed container is transmitted equally and normally भनेको 90 degree बनाएर
in all the directions equally and normally in all the directions to pressure chai सबै डिरेक्सन्समा नर्मली जान्छ नर्मली भनेको यदि त्यो प्रेसर्सले त्यो कन्टेनरको कुनै सर्फेसमा यदि केही फोर्स लाउँछ भने त्यो फोर्स चाहिँ कस्तो लाउँछ त नर्मली लाउँछ केही एङ्गलमा लाउँदैन नर्मली नर्मली भनेको सर्फेससँग 90 डिग्री बनाएर प्रेसर एक्ट हुन्छ अब प्रेसरबाट तपाईँ किनकि प्रेसर भनेको फोर्स बाई एरिया हो प्रेसर यदि नर्मली एक्ट भइरहेछ भने हामी के बुझ्न सक्छौँ फोर्स पनि नर्मली एक्ट भइरहेछ त्यो सर्फेसमा यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 5 थियो यो चाहिँ हाम्रो क्वेसन्स नम्बर के थियो त 5 थियो अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ क्वेसन्स नम्बर 6 यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 5 थियो अब क्वेसन्स नम्बर हामी 6 लिन्छौँ अब नेक्स्ट क्वेसन्स रहेको छ क्वेसन्स नम्बर 6 क्वेसन्स नम्बर 6 मा सोध्या छ व्हाट इज अ थ्रस्ट व्हाट इज अपथ्रस्ट अपथ्रस्टको अर्को नाम के हो थाहा छ तपाईँहरूलाई अपथ्रस्टको अर्को नाम भनेको बायोन्ट फोर्स हो अपथ्रस्टलाई बायोन्ट फोर्स नि भन्छ वाट डु यु मिन बाई अपथ्रस्ट यदि सोध्यो भने अपथ्रस्ट भनेको के हो त कुनै पनि बडीलाई यदि हामी लिक्विडमा इमर्ज गर्छौँ भने त्यो बडीमा दुईवटा किसिमको फोर्स एक्ट भइरहेछ त्यो बडीको वेट भर्टिकली डाउनवर्ड एक्ट हुन्छ बडीको केही न केही मास त हुन्छ नि अब मास भइसकेपछि त्यो वेट त हुने नै भयो किनकि वेट भनेको एमजी हुन्छ बडीको केही न केही वेट भर्टिकली डाउनवर्ड एक्ट भइरहेछ र त्यो बडीलाई जब हामी लिक्विडमा इमर्ज गर्छौँ लिक्विडले के गर्छ त्यो बडीलाई माथितिर पुस गर्ने अथवा लिक्विडले त्यो बडीमा माथितिर फोर्स लाउँछ र त्यही लिक्विडले लाएको फोर्स जसको डिरेक्सन्स माथितिर हो त्यसलाई नै हामी के भन्छौँ त अपथ्रस्ट भन्छौँ अथवा बायोन्ट फोर्स भन्छौँ यसको डेफिनेसन के हो अपथ्रस्ट अफ अ फ्लुइड र अपथ्रस्ट लिक्विडले लाउँछ फ्लुइड भन्ने क्याटेगोरीमा दुईवटा कुरा पर्छ एउटा लिक्विड र ग्यास ग्यासेसलाई नै हामी फ्लुइड भन्छौँ फ्लुइड भनेको एनिथिङ द्याट हेज फ्लोइङ टेन्डेन्सी लिक्विडलाई नै फ्लो गर्ने टेन्डेन्सी हुन्छ लिक्विडलाई कुनै फ्लोरमा तिमी के गर त पोर गर त्यो फ्लो गर्ने टेन्डेन्सी हुन्छ ग्यासलाई नै फ्लो गर्ने टेन्डेन्सी हुन्छ किन यदि मैले रुमको एउटा कर्नरमा यदि कुनै पर्फ्युम स्प्रे गरेँ भने एकछिनपछि त्यो पर्फ्युमको फ्रेग्रेन्स चारैतिर रुममा फैलिन्छ त्यसैले ग्यासेस पनि फ्लो हुने टेन्डेन्सी हुन्छ र ग्यासेस र लिक्विड्स दुइटैलाई हामी कलेक्टिभली के भन्छौँ त फ्लुइड्स भन्छौँ त अपथ्रस्ट भनेको के हो अपथ्रस्ट अफ अ फ्लुइड फ्लुइडले लाउँछ अपथ्रस्ट सोलिडले अपथ्रस्ट लाउँदैन द अपथ्रस्ट अफ अ फ्लुइड इज द रिजल्टेन्ट अपवार्ड फोर्स एप्लाइड बाई द फ्लुइड टु द अब्जेक्ट इमर्ज्ड फुल्ली अर पार्सियली इन इट यो डेफिनेसन भोग्नु होला अपथ्रस्ट of a fluid is the resultant bhaneko net is the resultant upward force is the resultant upward force applied by the fluid to the object immersed ra immersed dui kisim le huna sakcha fully athwa partially fully matlab completely immersed ni garna sakinchha partially matlab adhi maile immerse gare adhi immerse garya chaina adhi portion chai mathi nai cha fully immerse garnu bhaneko completely maile pani mai halde telai liquid mai maile completely telai लिक्विडभित्र मैले हालिदिएँ फुल्ली इमर्ज भनेको पुरै म हालिदिएँ पार्सियली इमर्ज भनेको हाफ मात्रै मैले लिक्विडभित्र हालेँ जति हालेँ नि अब हिजोको भिडियोमा मैले भनेको थिएँ पार्ट वानमा प्रेसर सिरिजको पार्ट वानमा मैले भनेको थिएँ अपथ्रस्ट कुनै पनि बडीले अपथ्रस्ट कति भेट्छ त यसले चाहिँ आर्किमिडिस प्रिन्सिपलले यो कुरो क्लियर गर्छ कुनै पनि बडीले कति अपथ्रस्ट भेट्छ छ त्यो बडीले पानीमा हाल्दाखेरि कति लिक्विड डिस्प्लेस गर्यो जति लिक्विड डिस्प्लेस गर्यो त्यो जति लिक्विड डिस्प्लेस गर्यो डिस्प्लेस्ड लिक्विडको वेट बराबरको त्यसले अपथ्रस्ट भेट्छ अपथ्रस्ट कति भेट्छ जति लिक्विड डिस्प्लेस गर्यो त्यो डिस्प्लेस गरेको लिक्विडको वेट जति हुन्छ त्यति नै अपथ्रस्ट भेट्छ यदि मैले कम्प्लिटली इमर्ज गरिदिएँ भने कम्प्लिटली इमर्ज गर्दाखेरि धेरै लिक्विड डिस्प्लेस हुने भयो र धेरै लिक्विड डिस्प्लेस हुने भइसकेपछि त्यसले बढी अपथ्रस्ट भेट्ने भयो किन अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द वेट अफ द लिक्विड डिस्प्लेस्ड यदि वेट अफ द लिक्विड डिस्प्लेस बढी छ भने अपथ्रस्ट पनि बढी भेट्छ वेट अफ द लिक्विड डिस्प्लेस्ड कम छ भने अपथ्रस्ट पनि कम भेट्छ त्यसैले फुल्ली अथवा
पार्सियली इमर्ज गर्दाखेरि फ्लुइड टु द ऑब्जेक्ट इमर्ज्ड फुल्ली और पार्सियली इन द फ्लुइड अपथ्रस्ट भनेको अपथ्रस्ट अथवा बाइंड फोर्स भनेको के हो कुनै पनि लिक्विड में यदि हमी कुनै बॉडी यदि इमर्ज गर्छौं भने फुल्ली अथवा कम्प्लिटली त्यो लिक्विडले त्यो बॉडीलाई माथितिर एउटा फोर्सले के गर्छ त पुस गर्छ अथवा त्यो लिक्विडले त्यो बॉडी माथि एउटा अपवार्ड नेट रिजल्टेंट अपवार्ड फोर्स एप्लाई गर्छ त्यही एप्लाई गरेको फोर्सलाई नि हामी के भन्छौं त अपथ्रस्ट भन्छौं आई थिंक तपाईहरुले बुझि सक्नु भयो होला यो डेफिनेशन्स लेख्नु र गुत्नु किनकि एग्जाममा सिधै सोध्न सक्छ व्हाट डू यू मीन बाय अपथ्रस्ट त्यति बेला तपाईहरुले डेफिनेशन्स लेख्नु पर्ने हुन्छ र मैले भनेको कुरा यदि बुझ्नु भयो भने त्यही अनुसार आफ्नो ल्याङ्ग्वेजमा नि मिलाएर लेख्न सक्नुहुन्छ किनकि क्वेशनमा लेख्या हुन्छ नि क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स त्यसैले घोकेर आन्सर्स लेख्नु भन्दा नि बुझेर यदि आन्सर्स लेख्नु भएको छ भने बढी मार्क्स पाउनुहुन्छ त्यसैले साइन्सलाई घोक्ने काम चाहिँ नगर्नु होला बुझ्ने काम चाहिँ गर्नु ल्याङ्ग्वेज त मिलाएर लेख्न सकिन्छ त्यस्तो गाह्रो छैन यो क्वेशन नम्बर 6 थियो सबै क्वेशन्स गर्छौं हामी थ्योरेटिकल क्वेशन्स दुई मार्क्समा सोध्ने वन मार्क्समा सोध्ने पोइन्ट फाइभमा सोध्ने चार मार्क्समा सोध्ने सबै खालको क्वेशन्स गर्छौँ क्वेशन सिरिजमा विद्यार्थीहरूलाई के समस्या हुन्छ भने मैले पर्सनली मैले पढाएको नि 5-6 वर्ष भयो अनि विद्यार्थीहरूलाई के समस्या हुन्छ भने थ्योरिटिकल कुराहरू आउँछ तर क्वेसन्स गर्न आउँदैन आन्सर्स आउँदैन कुरो बुझा हुन्छ त्यसैले मैले क्वेसन सिरिज स्टार्ट गरेको छु यसमा सबै क्वेसन्स म गर्छु इक्जाममा सोधेको अथवा इक्जाममा सोध्न सकिने मोस्ट प्रोबेबल क्वेसन्सहरू इम्पोर्टेन्ट क्वेसन्सहरू हामी सबै क्वेसन सिरिजमा डिस्कस गर्छौँ सबै च्याप्टरको यदि हजुरहरूले नियमित नोट बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई धेरै फाइदा हुन्छ इक्जाम टाइममा अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ अब नेक्स्ट क्वेसन छ स्टेट पास्कल्स ल भर्खर मैले स्टेट गरिसकेँ नेम द इन्स्ट्रुमेन्ट बेस्ड अन इट पास्कल्स लमा आधारित काम गर्ने इन्स्ट्रुमेन्ट के हो एउटा हाइड्रोलिक प्रेस र अर्को हाइड्रोलिक लिफ्ट यो गर्नु परेन अर्को स्टेट द ल अफ फ्लोटेसन के हो स्टेट गर भन्दैछ क्वेसन्स नम्बर 7 स्टेट द ल अफ फ्लोटेसन ल अफ फ्लोटेसनले के भन्छ कुनै पनि बॉडीलाई यदि पानीमा फ्लोट गर्नु छ भने त्यसको क्राइटेरिया के हो थाहा छ तपाईहरुलाई कुनै पनि बॉडीलाई यदि पानीमा फ्लोट गर्नुपर्ने छ भने दुईटा क्राइटेरिया हुन्छ फ्लोट गर्ने क्राइटेरिया कि त त्यो बॉडीले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्नु पर्यो अथवा आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्नु पर्यो वेट बराबर पानी डिस्प्लेस वेट त भर्टिकली डाउनवर्ड लाग्छ र वेट बराबर पानी डिस्प्लेस गरेको छ भने त्यो अपथ्रस्ट हो अप किनकि आर्किमिडिज प्रिन्सिपलले के भन्छ जति बॉडीले पानी डिस्प्लेस गर्छ त्यही डिस्प्लेस्ड वाटरको वेट बराबरको त्यसले अपथ्रस्ट भेट्छ यदि बॉडीले बढी पानी डिस्प्लेस गरेको छ भने त्यसले बढी अपथ्रस्ट भेट्ने भयो किनकि मास अफ वाटर यदि बढी छ भने त्यो मास अफ वाटरको वेट पनि बढी हुने भयो यदि कुनै पनि बॉडीले थोरै पानी यदि डिस्प्लेस गरेको छ भने यदि मैले कुनै बॉडीलाई पानीमा पार्सली इमर्ज गरेँ पार्सली इमर्ज गर्नु भने कि आधी मात्रै इमर्ज गरेँ अब यसरी हेर्नु होला सपोज यो मेरो कुनै बिकर थियो यसमा मैले पानी भरेको थिएँ यो चाहिँ सुरुमा मेरो इनिसियल लेभल थियो यसमा मैले थोरै मात्रै इमर्ज गरेँ भने त्यो यति पोर्सन्स मात्रै इमर्ज भएको छ मेरो पानीमा यो अब्जेक्टको यति पोर्सन्स मात्रै इमर्ज भएको छ भने यति पोर्सन्सको भोल्युम अनुसार पानी के हुन्छ त डिस्प्लेस हुन्छ यदि मैले पुरै यसलाई इमर्ज गरिदिएँ भने यो टोटल भोल्युम अनुसार पानी के हुन्छ त डिस्प्लेस हुन्छ र जति पानी डिस्प्लेस हुन्छ त्यति नै वेट अफ वाटर बढी हुने भयो र बडीले त्यति नै बढी अपथ्रस्ट भेट्ने भयो अब ल अफ फ्लोटेसनले के भन्छ यदि कुनै बॉडीलाई पानीमा फ्लोट गर्नुपर्ने छ भने दुईटा कन्डिसन कि त त्यो बॉडीले आफ्नो वेट जतिको पानी डिस्प्लेस गर्नु पर्यो अथवा आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्नु पर्यो आफ्नो वेट भन्दा बढी पानी यदि डिस्प्लेस गर्न सफल भयो भने त्यो बॉडीले बढी अपथ्रस्ट भेट्छ र त्यसको वेटलाई कन्टन ब्यालेन्स गर्छ किनकि बॉडीको वेट त भर्टिकली डाउनवर्ड लाग्छ बॉडीको वेटको कारण बॉडीको नि आफ्नो वेट हुन्छ नि सपोज मानौँ एउटा सिप पानीमा फ्लोट भइरहेको छ अरे सिप कसरी पानीमा फ्लोट हुन्छ मानौँ सिपको केही न केही मास छ मास भइसकेपछि सिपको वेट त भर्टिकली डाउनवर्ड लाग्ने भयो वेटको कारणले सिप सिङ्क हुन खोज्छ तर जब अब वेटको कारणले सिप सिङ्क हुन खोज्छ
तर वास्तवमा सिप त सिङ्क हुँदैन किन सिपको केही पोर्सन्स चाहिँ पानीभित्र इमर्ज भए हुन्छ जति पोर्सन्स पानीभित्र इमर्ज भए हुन्छ त्यति नै भोल्युम बराबरको वाटर डिस्प्लेस हुन्छ र त्यो वाटरको वेटले अपथ्रस्ट दिने भयो र यदि सिपले डिस्प्लेस गरेको पानीको वेट र अपथ्रस्टको भ्याल्यु इक्वल आइदियो भने सिप के गर्छ त पानीमा फ्लोट गर्छ यो लेख्नु पर्यो द ल अफ फ्लोटेसन स्टेट्स द्याट स्टेट्स ल अफ फ्लोटेसन it states that every floating object in a liquid displaces the liquid equal to its own weight yadi kunai every floating object in a liquid displaces the liquid equal to its own weight yadi kunai